आज चाहिँ होममेड घरमै बनाएको सुकुटी लाई लिएर यसको सुकुटी फुटेको अथवा साँधेको के भन्नुहुन्छ बनाउने तर्करमा छु। हेरौँ कस्तो बन्छ। सुकुटीको लागि चाहिँ सर्वप्रथम हामीले भाँडो लिएर एउटा प्यान फ्राइङ प्यान लिएर यसमा अलिकति तेल राखेर हामी सुरु गर्नेछौँ। हेर्दै जानु होला। राइट, हामीले अलिकति तेल हालेर यहाँ तताउनको लागि राखिरहेको छौँ। अब यो तेलमा अलिकति यसमा हामी अलिकति जिरा फुलाउँछौँ। यसमा थोरै प्याज पनि राख्छौँ। हाम्रो प्याजहरू अलिकति रातो रातो भए पछाडि यसलाई हामी सुकुटीलाई राख्छौँ। यो खसीको सुकुटी घरमै बनाएको सुकुटी पनि हामी आफै घरमै बनाएको। मजाले फ्राई गर्नुपर्छ। मजाले फ्राई गरे पछाडि कस्तो बन्छ हेर्दै जानु है। यो सुकुटीलाई हामीले रातभरि एक रात पानीमा भिजाएर राखेको हुनाले अलिकति नरम छ। यसलाई हामीले धेरै बेर भुटिराख्नु पर्दैन। अब चाहिँ म यसलाई बाँकी रहेको प्याजहरू हाल्न गइरहेको छु। यसमा अदुवा लसुनको पेस्ट पनि हामी हाल्छौँ। यसलाई सर एकचोटि चलाउँछौँ। अब हामीले यहाँ यसलाई टमाटर काटेर राखेका छौँ। अब यसलाई चट्ट एकचोटि चलाउँ र हामीले अदुवा र लसुनको पेस्टलाई यहाँ थिचेर रेडी बनाएको छौँ। यसलाई पनि हामी एकछिनमा अदुवा र लसुनको पेस्ट थिचेर यहाँ रेडी छ। यसलाई हामी एकछिनमा राख्छौँ। ल, अब हामीले यसलाई लसुन अदुवाको पेस्ट पनि यहाँ राखेको छौँ। सुकुटी अलिअलि रातो रातो भएको पनि हुँदै आएको छ। कलर पनि आउँदैछ। यस्तै राम्रो भइरहेको छ। हेरौँ अब फाइनल प्रोडक्ट कस्तो निस्किन्छ। पोस्टेड। यो चाहिँ हामीले नुन बेसार अदुवा पेस्टहरू सबै राखिसके पछाडिको अवस्था। अब हामी यसलाई चाहिँ मजाले एकचोटि चलाउँछौँ। हाम्रो सुकुटी रेडी भइसकेको छ। अब यसलाई हामीले गार्निस गर्नेछौँ यो सामानहरू राखेर। यसमा प्याज लिएको छौँ अलिकति। यसलाई हामी राखिदिन्छौँ यहाँ। धनियाँ छ, धनियाँ राख्छौँ। थोरै खुर्सानी छ, हरियो खुर्सानी काटेको आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ तपाईँहरू। र यसलाई अलिकति गार्लिकले हामी गार्निस गर्नेछौँ। यो भयो। अलिकति थोरै बढी हाल्छौँ हामी। थोरै प्याज हाल्छौँ। ल, अब यो खानको लागि रेडी भएको छ। हामी सबैजना खाऊँ अब।